नमस्कार, हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा म गौतम सागर राई अमेरिकाको कोलोराडो राज्यबाट आज पनि तपाईँहरूसँग भलाकुसारी गर्न फेरि पनि जोडिएको छु। आजको बसाइमा हामीले तपाईँहरूसँग साङ्गीतिक कुराकानी गर्नेछौँ र प्रत्यक्ष आजको मेरो पाहुनाको प्रत्यक्ष आवाजबाट पनि तपाईँहरूलाई मनोरञ्जन दिनेछौँ। गीत गाएर उहाँकै प्रत्यक्ष आवाजबाट पनि हामी सुन्नेछौँ। र आजको यो बसाइमा चाहिँ मेरो पाहुना हुनुहुन्छ गायक तथा सङ्गीतकार बसन्त लम्साल। उहाँसँगको कुराकानी यति बेला तपाईँहरूसँग जोड्दैछु र उहाँलाई यति रमाइलो अनलाइनमा जोडिसकेको छु। बसन्त दाई, हार्दिक स्वागत छ तपाईँलाई हाम्रो पेजमा। नमस्कार गौतम भाइ र मेरो अहिले मलाई प्रत्यक्ष हेर्नुहुने सबै आदरणीय दर्शक श्रोता मेरो मानिस साथीभाइ सबैलाई हार्दिक नमस्कार। थ्याङ्क यू। आराम हुन्छ? कस्तो छ यति बेला अमेरिकामा पनि हामीलाई कोरोना भाइरस यसले अलिकति तपाईँ हाम्रो दैनिकीमा प्रभाव पारेको छ? अलिअलि सहज भएको कि जस्तो पनि देखिँदैछ। तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ होइन? कस्तो छ, कसरी चलिरहेछ अहिले यो लकडाउनको यो अप्ठ्यारो यो असहज समय तपाईँको लागि चाहिँ? अब छोटोमा भन्दाखेरि समस्या सबैलाई छ, त्यही भित्र पनि कसरी तपाईँले आफूलाई व्यवस्थित एडजस्टमेन्ट गर्नु सक्छ। एडजस्टमेन्ट गर्नु भएको छ। अब कसैले हामीले इम्प्लोइ हाम्रा साथीहरूलाई चाहिँ अलिकति थोरै चाहिँ केही फाइनेन्सियली होला, तर पनि हामीलाई पनि परिरहेको छ। त्यो भएर के अप्ठ्यारो पक्कै परिरहेको छ, तर बर्बादी चाहिँ भएको छैन, चलिरहेको छ सबैको। हजुर, अलिकति प्रविधिले पनि हामीलाई अप्ठ्यारो बनाइरहेको छ जस्तो छ। ठिकै छ, हामी जान्छौँ, प्रविधिलाई चिन्छौँ। अहिले यो लकडाउनमा लगभग 3 महिना भयो होइन? त सधैँ व्यस्त रहने, अब तपाईँ आफ्नो व्यवसाय पनि हेर्नु पर्यो, यता गीत सङ्गीत सबै चिज हेर्नु पर्यो। यो बिचमा केही नयाँ सिर्जनाहरू गर्नु भएन 3 महिनाको बिचमा? गरिरहेको छु, गरिरहेको छु। यो एउटा आज भोलिमा नै अब पब्लिस हुन्छ होला लिरिकल भिडियो। एकजना मित्रले नेपालबाट गरिदिनु भएको थियो, तर मलाई अलिक चित्त बुझेन र मैले फेरि त्यसलाई फेरि एकचोटि दोहोऱ्याएर अलिक राम्रो गरिदिनुहोस् भनेको छु। नत्र भने हिजो या आजमा त्यो क्लास भइसक्थ्यो। एउटा अहिलेकै सिचुएसनकै बारेमा राम्रो भएको छ, धेरै राम्रो भएको छ, मलाई त्यस्तो लागेको छ। अब बाँकी तपाईँहरू सबैले छुट्याइदिनु कुरा हो। र त्यसभन्दा बाहेक पनि अरू 2टा गीतहरू, एउटा चाहिँ अर्को एउटा देश सम्बन्धी गीत, त्यो पनि भर्खरै एरेन्ज भएर आएको छ। अब बाजाहरू हाल्ने कामहरू भइरहेको छ। अनि त्यस्तै अर्को हाम्रो भूपेन्द्र महजीले लेख्नु भएको गीत चाहिँ पनि मैले म्युजिक गरेर झन्डै 1 वर्ष हुन थाल्यो। हाम्रो कणेल सरलाई दिएको थिएँ हरि लम्साल मार्फत। उहाँहरूले त्यो पनि अब अलमोस्ट सिद्धेको एरेन्ज भन्नुभएको छ, त्यो पनि गरिरहेको छु। र अहिले यो 1-2 दिनमा चाहिँ एउटा मैले यो सुसाइड सम्बन्धी गीत पनि एउटा क्रिएट गरौँ समाजमा। हाम्रो किन मान्छेहरू सुसाइड धेरै हुन्छ, गर्छन्, र त्यसलाई कुनै तरिकाले चाहिँ एउटा केही सन्देश दिन सकिन्छ कि भनेर त्यो पनि गरिरहेको छु। र मलाई लकडाउनले वास्तवमा धेरै हेल्प भएको छ गौतमजी, किनभने बिहानदेखि काममा जानु पर्थ्यो, अवस्था छैन। हामी तपाईँको बिजनेसलाई त घाटा पारेको छैन नि? हजुर, फेरि छैन गजबले घाटा किन हुन, सपोर्ट नै भएको छ भन्नुपर्छ। त्यसैले गर्दा अहिले मलाई चाहिँ के छ भने अलिक कम्पेरिटिभली बढी फुर्सद छ। बिहानको समय म प्राय यो क्रिएटिभ काममा लाग्छु, अनि बेलुकातिर चाहिँ अब आफ्नो काम व्यवसायमा लागिन्छ प्राय। त्यसैले अहिले चाहिँ कोरोनाले गर्दा चाहिँ केही कुरा चाहिँ सकारात्मक यता गीत सङ्गीत प्रति चाहिँ अलिकति आफूले बढी ध्यान दिनु पाइएको छ। बसन्त दाई, मैले बुझेअनुसार लगभग 5 वर्ष अमेरिकाको कोलोराडो बसाइभित्र तपाईँसँग हामीले केही स्टेज कार्यक्रम पनि गरेका छौँ। तपाईँ राम्रो एउटा सङ्गीतकार पनि र मिठो गाउनुहुन्छ पनि। त्यसको अर्थ म यसरी बुझ्छु कि तपाईँ सङ्गीतमा केही तपाईँसँग दखल छ, केही अनुभव छ, त्यो हिसाबले कुरो गर्दैछु। र तपाईँ दाङमा जन्मिनु भएको होइन? दाङबाट कलाकार बन्न सायद अलिकति तपाईँको बाल्यकालतिर हामी फर्किन्छौँ। तपाईँ कस्तो हुनुहुन्थ्यो दाङमा त्यो बेला कलाकार बन्नुभन्दा अगाडि? एउटा त्यो परिवेश, दाङको परिवेश, तपाईँको बाल्यकाल कस्तो थियो?
त्यसलाई कस्तो रूपमा भन्दाखेरि त्यति बेला कलाकारै हुने खालको वातावरण, पारिवारिक वातावरण, सामाजिक वातावरण थिएन होइन। त्यति बेला, अहिले त कलाकारहरूलाई कति गाह्रो छ भने त्यति बेला अवश्य पनि थिएन। त्यति बेला गीत गाउने एउटा भित्रबाट इच्छा चाहिँ हुन्थ्यो। अब सानोतिनो गाउँघरमा हुने कार्यक्रमहरूमा कहीँ नाचगान र त्यता तिज किसिमको कार्यक्रमहरूमा जाने गर्थ्यो। साथीहरूले चाहिँ इन्करेज गर्थे। घरबाट मलाई त्यस्तो समस्या चाहिँ भएको होइन, तर कस्तो पनि त्यो इन्करेजमेन्ट चाहिँ थिएन क्या। किनभने यति बेला गीत गाएर के हुन्छ र भने जस्तो खालको थियो। तर इच्छा भएको हुनाले त्यसपछि म बिस्तारै, मलाई 44-43मा मैले एसएलसी पास गरेँ दाङबाट। अनि त्यसपछि 44-45 झन् त्यो 46-47तिर म काठमाडौँ आइसकेपछि म फर्दर स्टडिजको लागि पनि गएको हो खास। अनि त्यही यसो काहीँ मौका पर्छ कि भनेर अलिअलि यसो फुर्सद भएको बेलामा पछि मैले केही समय, धेरै त होइन, 7-8 महिना जति म साधना कला केन्द्रमा बेसिक भोकलहरू पनि सिक्न गएको थिएँ। त्यही नै हो, त्यसरी हो। तर अब अहिलेसम्म पनि म यहाँ हार्मोनियम बोकेर आइरहेको छु अमेरिकामा। रेडियो नेपालमा चाहिँ तपाईँले कति सालमा स्वर परीक्षा पास गर्नुभएको? मलाई अहिले ठ्याक्कै सम्झना चाहिँ छैन, तर मलाई जहाँसम्म लाग्छ नेपाली 2051-50-51 तिर होला। 50मा मैले स्वर परीक्षा पास गर्नुभन्दा पहिले त्यहाँ एउटा गीत रेकर्ड गराएको थिएँ मल्टिट्र्याक स्टुडियोमा। त्यसपछिको 1 वर्षभित्र मैले पास गरेँ हो भनेपछि त्यस्तै 51 तिर जस्तो मलाई लाग्छ। आधुनिकबाट गर्नुभएको थियो कि लोकगीत? आधुनिकबाट गर्नुभएको होइन? आधुनिकमै, मैले आधुनिकमै गरेको हो। पछि मैले खास त्यहाँ अब रेडियो नेपालको ग्रेडिङ हुन्छ, तपाईँ त्यहीँ काम गर्नुभएको छ। मैले गबाट सुरु गर्नु, गबाट फर्स्टमा म पुगेको छु अहिले चाहिँ त्यो बेसिकबाट सुरु गरेर। त्यो बेला तपाईँको पहिलोचोटि रेकर्ड भएको कुनै एउटा गीत त्यति बेला हाम्रो दर्शक श्रोताको लागि हामी स्थायी मात्र भन्न सुन्छौँ? गजबले मलाई अहिले पनि सम्झना छ। धेरै राम्रो लेख्नुहुन्छ रमेश क्षितिज, उहाँको धेरै गीतहरू पनि छन्। सायद उहाँको गीत गाउने म चाहिँ सुरुकै मान्छे होला। वान अफ केही राजेश पाल राई, म उहाँका सुरुका गीत गाउने मान्छे राम्रो। र उहाँले लेखेको एउटा गीत जुन रेडियोमा रेकर्ड भएको थियो, सुरुको गीत, मेरो फर्स्ट गीत नै त्यही हो। अलि लोबाट छ, मैले त्यो ट्राई गर्दै। धेरै श्रोताहरूले भन्नुभएको त्यति बेला दर्शक हुनुहुन्थेन, मन पराउनु भएको थियो गीत। छाया बस्ने पिपलको भुइँमा पात झर्यो, आज पनि दो बाटोमै कुर्दा कुर्दै रात पर्यो, आज पनि दो बाटोमै कुर्दा कुर्दै रात पर्यो, छाया बस्ने पिपलको। यो गीत थियो। मिठो मिठो मिठो। त्यो बेला जस्तै रेडियो नेपाल मात्रै थियो होइन, अब आजभोलि जस्तो मिडियाहरू जताततै थिएन। गीतहरू रेकर्ड गर्न त कति गाह्रो थियो होला नि त। रेडियो नेपालमा क्युमा बस्नु पर्थ्यो होला होइन दाइ? कसरी चाहिँ त्यो बेला त्यो दिनहरूलाई कसरी सम्झिनुहुन्छ? मैले सबैको एउटा सिकाइकै रूपमा ल्याएको छु। धेरै गाह्रो भएको थियो, स्पेसली अब त्यस पनि मेरो खासै त्यस्तो गुनासो थिएन, किनभने रेडियो नेपालले एउटा क्वालिटी चाहिँ मेन्टेन गराएको थियो। म अहिले पनि भन्छु, अहिले जति सजिलो थिएन। जस्तो यही गीत पनि हामीले मोनो रेकर्डिङमा गरेको। तपाईँको 15-20 जना साथीहरू एकैचोटि बसेर सँगै गाउनु पर्ने, सँगै बजाउनु पर्ने। कसैले चिसो यति बिगाऱ्यो भने फेरि गर्नु पर्थ्यो। कतिपय अवस्थामा साथीहरू रिसाउने अवस्था पनि आउँथ्यो होइन, कति गर्नु भनेर पढेर हिँड्नुपर्ने जस्तो पनि त्यो अवस्था थियो। र त्यसका बावजुद पनि म के भन्छु भने क्वालिटी चाहिँ थियो। हो, सङ्घर्ष गर्नु पर्थ्यो हामी जस्तो नयाँ मान्छेहरूले। प्लस म त अझ के भन्छु भने अहिले आफैलाई पनि त फिल हुन्छ, र खास गरी नसिकेको मान्छेहरूलाई, भर्खर हामी सिक्दै गर्ने मान्छेहरूलाई चाहिँ अलिक गाह्रै थियो। तर त्यसले गर्दा के हो भने हामीले निखारिने अथवा खारिने मौका पायौँ। तपाईँले भने जस्तो रेडियोमा डेट लिएर क्युमा बस्नु पर्थ्यो। त्यो डेट 5-6 महिनामा एउटा दिने जस्तो चलन लाग्छ मलाई। अनि त्यो समय कुरेर अब कहिलेका आफू फेरि म जागिरे मान्छे, म अब सेक्युरिटीतिर काम गर्थेँ। अब कहिले बाहिर भइन्थ्यो, कहिले के भइन्थ्यो। तर पनि जस गाह्रो चाहिँ थियो, तर पनि त्यो गाह्रोले पनि, गाह्रोभित्रै पनि केही सिक्ने म अवसर पाइयो भन्छु म चाहिँ। त्यसलाई जहिले पनि पोजिटिभली लिने मान्छे नै हो र लिया पनि छु। तपाईँ चाहिँ त्यो बेला कलाकारै बन्छु, गायकै बन्छु भनेर चाहिँ दाङबाट काठमाडौँ आउनु भएको थियो कि अरू अलि राम्रो पढेर सहर जान्छु, अलि राम्रो पढ्छु
त्यो पछि चाहिँ म जागिरे भन्छु के सोच बोकेर चाहिँ तपाईँ दाङबाट चाहिँ काठमाडौँ आउनुभएको थियो? वास्तवमा तपाईँले यो राम्रो कुरा सोध्नुभयो गौतमजी। मलाई लाग्छ त्यो दुइटैमा म क्लियर थिएन होला, किन नभए एकतिर कतै गइन्थ्यो। यो पढाइ नै गर्छु भने राम्रो पढाइ गरिन्थ्यो होला, या म गीतै गाएर खान्छु भनेर सायद त्यहीँ बसिन्थ्यो होला। आज एउटा राम्रै स्थापित नाम चलेको पैसा कमाएको त्यही फिल्डबाट गरेको भइन्थ्यो होला नेपालमा। त्यसैले सायद दुइटैमा म क्लियर थिइनँ होला। त्यति बेलाको मैले भने जस्तो त्यो सामाजिक वातावरण अथवा सामाजिक सोच अथवा हाम्रो आफ्नो सोच पनि के थियो भनेदेखि होइन, बरु जागिर सागिर पो खानुपर्छ, बरु जीविका गर्न सजिलो हुन्छ, जीविका उपार्जन सजिलो हुन्छ भन्ने हिसाबले पढाइ प्लस अब यसमा इन्ट्रेस्ट भए पनि अथवा पढ्नु त परिहाल्यो, प्लस अब गीतमा सङ्गीतमा इन्ट्रेस्ट भए पनि अब यसबाट बचाइ चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि केही न केही खोज्नुपर्छ भनेर जागिर पनि यसो अपर्च्युनिटी पनि कतै जागिरको पनि केही जुगाड होला भन्ने हिसाबले पनि होला सायद। त्यसैले त्यो तिनटैको सम्मिश्रण थियो भन्छु म। एउटा कुनै क्लियर चाहिँ गोल त्यति बेला हिँड्ने बेलामा थियो जस्तो मलाई लाग्दैन अहिले। काठमाडौँ आउनुभयो दाङबाट, त्यसपछि रेडियोमा पनि गीत गाउनुभयो, स्वर परीक्षा पास गर्नुभयो, पढ्नुभयो। त्यसपछि तपाईँ त नेपाल प्रहरीको चाहिँ अफिसर पनि बन्नु भएको होइन? हो भाइ, त्यो कस्तो भएको थियो भनेदेखि हामी पहिला म चाहिँ त्यो नेसनल इन्भेस्टिगेसन अहिले राष्ट्रिय अनुसन्धान विभाग भन्छौँ हामी त्यहाँ, म त्यसको अफिसरको रूपमा इन्सपेक्टरमा छिरेको हो। त्यसपछि केही वर्ष त्यहाँ 4-5-6 वर्ष जस्तो लाग्छ मलाई, झन्डै त्यस्तै 6 वर्ष जति त्यहाँ काम गरिसकेको। फेरि हामी त्यहाँबाट नेपाल प्रहरीमा केही साथीहरू चाहिँ नेपाल जो जानलाई इच्छुक भएको साथीहरूलाई चाहिँ नेपाल प्रहरीले चाहिँ उ गरेको थियो, मतलब आह्वान गरेको थियो, आउनुहुन्छ कोही पनि। त्यसपछि म त्यहाँबाट फेरि सरेर नेपाल पुलिसमा गएर 3-4 वर्ष त्यहाँ जागिर खाएँ। अनि 2006 को मार्चमा हो म फेरि यहाँ भएर फेरि नेपाल छु। अब त्यस्तो तपाईँ एउटा पोजिसनमा पुगिसक्नु भएको मान्छे प्रहरी, अहिले मेरो विचारमा तपाईँ राम्रै पोजिसनमा पुगिसक्नुहुन्थ्यो होइन? मेरो साथीहरू एसपी हुनुहुन्छ, अब एसएसपी हुने बेला भयो मेरो ब्याचको साथीहरू चाहिँ। कोही बेला यसो पशु त लाग्दैन ती बसेको भए मेरो काँधमाथि पनि 3-4टा फुली थपिन्थ्यो, अमेरिका आइयो, अब यस्तै रहेछ जिन्दगी, त्यस्तो लाग्दैन दाइ? यो एउटा के छ भने भाइ, म एउटा कुरा मैले अघि नै भने म सधैँ पोजिटिभ मान्छे हो। मैले कहिले पनि मैले के मिस हो मैले यस्तो गरेछु भने कहिले पनि पछि त मान्दिनँ। सायद त्यही भएर पनि म जहिले पनि अगाडि नै बढिरहेको छु जस्तो मलाई लाग्छ। हो, साथीहरूले राम्रो गर्नु भएको छ, उहाँहरूलाई शुभकामना छ। हाम्रो फेरि कस्तो हुन्छ भने एउटा भनाइ छ नि, के अरे द ग्रास इज ग्रिनर अन द अदर साइड अफ द रोड। हामीलाई हेर्दाखेरि त्यस्तो देखिन्छ, पारिपट्टिको घाँसै हरियो भए जस्तो। उहाँ भएको साथीहरूले मलाई जहिले पनि के भन्नु, तैँले ठिक गरेछ, त त्यहाँ गएर धेरै राम्रो गरेछ होइन। अब हामी त यो उमेर भएपछि अफिस जानु पनि सकिँदैन, यहाँ पनि त्यस्तै छ भन्ने जस्तो कुरा हुन्छ। अब अहिले कोरोना आइसकेपछि फेरि उहाँहरूले अस्ति मेरो एक दुईजना साथीहरूसँग सम्पर्क भएको थियो, अब अमेरिकामा त निकै छ भन्ने हल्ला थियो। त्यसले अहिले चाहिँ उहाँहरूले आफूलाई रिलिफ फिल गर्नु भएको छ, त्यहाँ हाम्रो कोरोना नेपालमा के छ, तिमीहरू कस्तो छौ भन्नुहुन्छ होइन। त्यसैले त्यो के रहेछ भनेदेखि हेर्ने दृष्टिकोण रहेछ। उहाँहरूले हेर्दाखेरि मैले राम्रो गरेको जस्तो उहाँहरूलाई लाग्दो रहेछ। मैले यताबाट उहाँहरूले पनि राम्रो गर्नु भएको छ पक्कै, र मलाई लागेको पनि छ, र मलाई मेरो उहाँप्रति शुभकामना पनि छ, शुभेच्छा पनि छ। तर मैले चाहिँ लुज गरेँ भनेर कहिले पनि मलाई लागेन थियो। सायद मलाई लागेको भए मलाई अप्ठ्यारै हुन्थ्यो होला, त्यसले सजिलो हुन्थ्यो होला, किनभने सजिलो हुन्थेन जस्तो लाग्छ मलाई। तर पनि मैले जे लुज गरेँ, केही कुराहरू लुज गरेँ अभियसली हो, आफ्नो देश हो, आफ्नो ठाउँ हो, आफ्नो जागिर। मलाई जागिरको त्यो सान भन्दा पनि मलाई आफ्नो ठाउँ छुटेको अथवा देश छोडेर आएकोमा बरु कहिलेकाहीँ त्यतापट्टि म धेरै सोध्छु। तर मलाई त्यो फुलीको चाहिँ खासै त्यस्तो केही पनि छैन, त्यस फुली मैले यहीँ पनि लगाइरहेको छु। तपाईँ जिन्दगी जिउन जाने भने सुन्दर छ, जिन्दगी जिउन जानेन भने साह्रै अप्ठ्यारो र गाह्रो पनि छ। तपाईँले यथार्थमा सही कुरो गर्नुभयो। जे छ हामीसँग, तपाईँसँग जे छ, मसँग जे छ, एबिसी हामी अरू मान्छे फरक मान्छेको विचार हुन्छ। जे छ त्यो चिजसँग चाहिँ सन्तुष्ट हुन जानिएन भने जिन्दगी सबैभन्दा गाह्रो जिन्दगी हुन्छ भन्ने मेरो पनि ठन्नाइ हो। त्यसपछि 2006मा तपाईँ अमेरिका आउनुभयो र अमेरिकामा बसेर नै तपाईँले नेपाली गीत सङ्गीत जति अहिले गरिरहनु भएको छ होइन, आफ्नो व्यवसायसँग हामी त्यहाँ पनि आउनेछौँ। त्यसपछि अमेरिका आइसकेपछि यहाँको लाइफ स्टाइल, यहाँको हरेक फरक चिजहरू छन् होइन, नेपालभन्दा धेरै चिज ठ्याक्कै उल्टो भनौँ। बिचमा अलिकति 1-2 वर्ष हामीलाई गाह्रो हुन्छ। त्यो बिचमा गीत सङ्गीतहरू कति सिर्जना गर्नुभयो, कुन खालको गीत सङ्गीत चाहिँ दर्शक श्रोताले दिनुभयो?
अब त्यसमा अलिकति सुरुको 2-3-4 वर्ष जस्तो तपाईँले भन्नुभयो अमेरिका आउने अथवा बाहिर देशहरूबाट आउँछ जुन पनि देशमा जान्छ स्पेसली जस्तो अब अलिकति समृद्ध देशहरूमा जाने हामीहरू 2-3-4 वर्ष जहिले पनि स्ट्रगल गर्नुहुन्छ त्यो पिरियड 2-3-4 वर्षको पिरियडमा सायद मलाई लाग्छ गर्न खोजे पनि खासै केही गर्न सकिएन होला तब गरिनु होला एउटा कुरा अरूसँग अरू कहाँ काम गरिन्थ्यो खोज्दै हुन्थेन दोस्रो कुरा पैसाको पनि अप्ठ्यारो हुन्थ्यो तेस्रो कुरा अब फ्यामिलीहरू बच्चाबच्चीहरू ल्याउने प्रेसर पनि थियो पहिला त आफू एक्लै आइगयो यी अब कुराहरूले गर्दाखेरि त्यो 2-3 वर्ष सायद त्यति प्रोडक्टिभ भएन होला र स्पेसली म कोलोराडो आएपछि चाहिँ मलाई अलिकति अब आफ्नै व्यवसाय पनि गर्न थालियो अलिकति फाइनेन्सियली पनि सजिलो भयो ल मैले आज काममा म गइनँ भने पनि मलाई फरक पर्दैन मेरो आफ्नो व्यवसाय हो भन्ने मलाई अलिकति फुर्सद पनि भयो यो सबै कुराहरूले गर्दाखेरि मलाई यहाँ आएपछि चाहिँ भन्नु न त्यसपछिको यो 10 वर्ष भइसक्यो हुन त 14 वर्ष भइसक्यो म यहाँ आएको भनौँ न र बिचमा पनि त्यही पनि मैले बिचमा नेपाल जाने गरिरहेको छु स्पेसली कोलोराडो आएपछि चाहिँ मैले अलिकति बढी म यसमा थोरै बढी कम्पेरिटिभली एकदम धेरै गरेर त केही पनि होइन त्यही पनि अलिकति मलाई प्लस त्यो एउटा सकारात्मक बात चाहिँ भन्यो यहाँ र अहिले आएर झन् सजिलो भएको छ अब पो म गएको हुन्छु जस्तो लाग्यो भनेपछि कोलोराडोले तपाईँलाई फापे यसरी बुझ्नु भएन र वास्तवमा होइन त्यो पनि सही हो त्यो थाहा पनि हो राम्रै भएको छ सबै कुरा त्यसले गर्दाखेरि म खुसी नै छु त्यसो भए यति बेला तपाईँको एउटा देशभक्ति गीत सुनाउँदै एउटा गीत तपाईँको मैले शब्द भुलेँ धेरै कार्यक्रममा पनि हामीले सुनेका छौँ होइन एउटा देशभक्ति गीत सुन्नु बसन्त दाइ हेलो रमेश क्षितिजजीकै 2 लाइन गाउँछु त्यसपछि यहाँ मैले 3-4 अरू गीतहरू गरेको छु टाइम भएको अलिकति तपाईँको हामी प्रविधिले अलिकति धोका दिइरहेको छ सायद तपाईँको इन्टरनेटको त्यहाँ समस्या जस्तो देखिरहेको छ के भएको होला बसन्त राई अलिकति तपाईँको क्यामेरा पनि उल्टो भयो क्यामेरा घुमाइदिनुहोस् न प्लिज क्यामेरा घुमाइदिनुहोस् क्यामेरा त अघिकै पोजिसनमा छ अहिले बिचमा डिस्कनेक्ट गरेर समस्या भएको अझै अर्कोपट्टि घुमाइदिनुहोस् त अझै यो हामी बिचमा अलिकति प्रविधिले धोका दियो सायद इन्टरनेटको समस्या हुनुपर्छ होइन त्यसमा पनि एउटा मेरो गीत प्रकृतिलाई जित्ने भन्थ्यो आफैसँग हार्यो यो एउटा शुभ सङ्केत भनेर बुझौँ हजुर हामी फर्क्यौँ त्यहाँ तपाईँले सोध्नु भएको थियो राष्ट्रिय गीत यो मेरो पहिलो राष्ट्रिय गीत थियो र मलाई मन पनि अहिले पनि पर्छ किनभने शब्दहरू धेरै राम्रो छ र उहाँहरू अघिकै रमेश सङ्गीत साथ सुशील विश्वकर्मा जीले गर्नु भएको थियो रेडियो नेपालको हुनुहुन्थ्यो उहाँ अहिले पनि सायद हुनुहुन्छ या रिटायर भइसक्नु थाहा छैन मलाई सानो होला मेरो घर मेरा लागि संसार हो जहाँ जन्मे हुर्के खेले केही मात्र आधार हो जहाँ जन्मे हुर्के खेले केही मात्र आधार हो सानो होला मेरो घर थ्याङ्क यू यो मन पराउनु भएको थियो अलि तपाईँको देशभन्दा टाढा विदेश बसेपछि अलिकति धेरै चाहिँ राष्ट्रिय गीतहरू गाउन मन लेख्न मन हुन्छ क्या होइन त त्यो पनि हो म पहिला पनि मलाई राम्रै लाग्थ्यो राष्ट्रिय गीतहरू त्यसमा 2-3टा कुरा रहेछ जस्तो लाग्छ मलाई आफ्नो थाहा हुन्छ र स्पेसली बाहिर आइसकेपछि चाहिँ मेरो आफ्नो पर्सनल फिलिङ तपाईँ कुरा गर्नुहुन्छ भने हामीले यहाँ बसेर देशलाई
अथवा हाम्रो समाज आफ्नो गाउँ ठाउँलाई के दिन सक्छौँ खासै त्यस्तै कि त अब फाइनेन्सियली गर्दा केही सपोर्ट गरौँला त्यो ठाउँमा छ, अझै हामी त्यहाँ पुग्दैछौँ। र भावनात्मक रूपमा के गर्न सक्छौँ भने त्यसमा चाहिँ त्यो गीतसँग लाग्ने हाम्रो मान्छे, साहित्य गीत सङ्गीतमा लाग्नेहरूले चाहिँ अब यहीँ बसेर पनि त्यहाँ बसेको एउटा फिल गर्ने, त्यहाँको वातावरण कसरी राम्रो बनाउन सकिन्छ, अथवा यस्तो गर्यो भने कस्तो हुन्थ्यो होला, के गर्दाखेरि राम्रो हुन्थ्यो होला भन्ने खालका भावनाहरू बढी आउने भएर तपाईँले भने जस्तो हो राष्ट्रिय गीतहरूको। अब मलाई त्यो पनि थाहा छ राष्ट्रिय गीत सुन्ने मान्छेहरू एकदमै कम छ, तर पनि जतिले सुन्नुहुन्छ जतिले हेर्नुहुन्छ उहाँहरू पनि गरिराख्नु चाहिँ पर्छ जस्तो मलाई लाग्छ। जस्तै कोलोराडो आउनुभयो, जस्तै विदेश बसाइ 14 वर्ष अमेरिकाको बसाइ भइसक्यो तपाईँको होइन। यहाँ चाहिँ नेपाली सङ्घ संस्थाले यहाँ चाहिँ नेपाली सङ्घ संस्थाले कलाकारहरूलाई गर्ने व्यवहार हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ? अब मैले अघि नै मैले फेरि त्यही कुरो रिपिट गर्नु पोजिटिभमा दिनु होइन। अब फेरि त्यो हेराइमा फरक पर्छ हो। अब उहाँहरूले सायद मलाई त्यति सोसियल एक्टिभै भए पनि त्यसको 2-3वटा कारण थियो। किनभने मेरो जुन खालको व्यवसाय छ अथवा व्यवसायको जुन एउटा संरचना छ यसको अब फ्राइडे स्याटरडे नर्मली विकेन्डमा प्रोग्रामहरू हुन्छ, अनि विकेन्डमा हामीहरू बिजी हुन्छौँ। अब आफै काम गर्ने हुँदा पनि बिजी भइन्छ, आफूले नगर्दा पनि यसो गरेर सुपरभाइज गर्नु हेर्ने केटाकेटीहरूले कस्तो गर्छन् भनेर नर्मली हामी बिजी हुने भएर पनि सायद होला उहाँहरूले पनि एप्रोच गर्नु कम्पेरिटिभली कम भएको छ। र प्लस म आफैले पनि अब कहिले काहीँ बोलाएको बेलामा पनि जान नसकेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि पनि अब अस्ति पनि बोलाएको त आएन, अब कति बोलाएर पनि बोला। त्यसैले त्यो हेराइमा भर पर्छ। म अहिले पनि के भन्छु भने ठिक छ, तर एउटा कुरा के पनि सत्य हो भने जस्तै गौतम सागर राईमा ट्यालेन्ट छ भने कुनै न कुनै तरिकाले त आयो नि त, आउँदो रहेछ नि त आखिर। त्यसै हामीसँग प्लेटफर्म छ। मैले गौतम सागर राईले बोलाइन अथवा गौतम सागर राई मैले बोलाएको समयमा उहाँ आउनु सक्नु भएन अथवा आएन भने फरक पर्दैन। हाम्रो आवाज मार्फत आउँछ अथवा अर्को कुनै अनलाइन टेलिभिजन मार्फत आउँछ, फेसबुक मार्फत आउँछ। त्यसैले खासै त्यस्तो गुनासो छैन। अब फेरि कस्तो पनि यो सामाजिक कामहरू गर्नेहरूलाई उहाँहरूलाई पनि गाह्रो छ, सबैलाई ब्यालेन्स पनि गर्नु पर्यो, सबैलाई मिलाएर लैजानु पनि पर्यो। म आफै त्यो ठाउँमा बसेर धेरै ठुलो संस्थामा त होइन, मलाई त्यसबाट खासै त्यस्तोमा बसिराख्नु मन पनि पर्दैन, किनभने म्यानेज गर्न गाह्रो छ। हाम्रो सोचाइ हाम्रो सबै कुरा अब त्यतै हो, उतैको हामी सबै लिएर आएको छौँ होइन, त्यति लड छैन, अप्ठ्यारो छ। त्यसैले म चाहिँ उहाँहरूलाई खासै त्यस्तो धेरै गुनासो छैन। उहाँहरूले मलाई अपोज गरिराख्नु पनि भएको छ गर्नेहरू। जस्तै यहाँ धेरै हामी अहिले त कोलोराडोमा धेरै कलाकारहरू भइसक्यो भनौँ न, यहाँको अब होइन एउटा राम्रै टिम बनिसकेको छ मानौ अब गर्ने हो भने। तर हामी यहाँ बाध्यताले पनि हरेक अब हाम्रो समयलाई व्यवस्थापन पनि सक्दैनौँ होइन। अलिकति विदेश आइसकेपछि नेपालमा चलेको हामी केही कलाकारहरू पनि हुनुहुन्छ, मिडियामा या आफ्नो सिर्जनाहरू दिइरहन नसक्नुको कारण तपाईँलाई के जस्तो लाग्छ? बाध्यता कि अब अलिकति अब अवस्थै त्यस्तो भएर हो कि तपाईँको आफ्नो भोगाइसँग जोडेर अलिकति हाम्रो दर्शक श्रोतालाई भनिदिनुहोस्। यहाँ मेरो कन्टेक्स्टमा जोड्नु भयो अथवा हाम्रो यहाँको कलाकारको मेरो एक्सपिरियन्स सेयर गर्छु। दुईटा, एउटा चाहिँ हामी प्रोफेसनली कलाकार मात्रै रहेन, एउटा त्यसले पनि हो। किनभने म कलाकारै भएर बाँचेर खानुपर्ने भए त म जसरी पनि जोह गर्थेँ नि मेरो। एउटा त्यो हामी प्रोफेसनली बाँच्नकै लागि कलाकारिता गर्नुपर्ने बाध्यता यहाँ भएन अथवा त्यसलाई त्यसरी लिइएन, त्यसलाई त्यो पेसाको रूपमा लिइएन। म तपाईँलाई त्यस्तो उदाहरणले पनि क्लियर गर्छ। तपाईँ चिन्नुहुन्छ हामी विजय श्रेष्ठ भाइ, हाम्रो नवीन श्रेष्ठ भाइहरू, उहाँहरूले कोलोराडोमा उहाँहरू मलाई दुईजना जस्तै हाम्रो दिपेश किशोर भट्टराई पनि हुनुहुन्छ, जस हाम्रो केही साथीहरू स्पेसली हाम्रो नवीनजी र विजय भाइ, उहाँहरू चाहिँ प्रोफेसनली नै लाग्नु भएको छ। उहाँहरूले त्यो यो सङ्गीतलाई नै पेसा बनाउनु भएको छ। दे आर डुइङ जस्ट फाइन, राम्रो गर्नुभएको छ उहाँहरू होइन। अब हामीले चाहिँ त्यो गर्नु पनि सकेनौँ। प्लस अर्को एउटा कुरा के भन्दाखेरि अब टाइमको हिसाबले पनि भने जस्तो हो गर्दाखेरि अब हामीलाई रोजीरोटीको कुरा छ, आफ्नो व्यवसाय पेसा अथवा जागिरको पनि समय निरन्तर गरिराख्नु पर्यो, त्यसलाई पनि निरन्तरता दिनु पर्यो। त्यो दुईटा कारणले हो। तर पनि जस्तो अघि मैले भने नि, अब म चाहिँ यो कोरोना यस्तै रहिराख्यो 2 वर्ष 3 वर्ष भयो भने मलाई लाग्छ म नेपालमा सायद अब होला नहोला आफ्नो ठाउँमा छ, तर म इस्टाब्लिस हुन्छु भन्नेमा मलाई लागिरहेको यहीँ बसेर भन्दै अहिलेसँग टाइम पनि छ,
फाइनेन्सियली अलिकति सजिलो पहिलेको दिनहरूमा भन्दा, र मसँग लेख्ने फुर्सद पनि छ, मसँग सङ्गीत गर्ने टाइम पनि छ। मैले कसैलाई अहिले नेपालमा जसलाई मतलब साथीले रिक्वेस्ट गरेँ भने जसले पनि मेरो गीत गाइदिनुहुन्छ यसले राम्रै गर्छ है भन्ने उहाँलाई सोच्नु परेको छ। भनेदेखि दुईवटा कुरा, एउटा हामी प्रोफेसनल्ली लागेको भए पनि हामीले राम्रै गर्थ्यौँ, हामी कन्टिन्यू गरिरहेको छौँ। र अर्को दोस्रो कुरा चाहिँ त्यही अब समयको अभाव अथवा समय निकाल्न सकिने परिस्थितिले गर्दाखेरि पनि होला। त्यो दुईटा कुराले हो जस्तो मलाई लाग्छ। तर म जस्तो अहिले मैले भने नि, मेरो लाइफमा मैले सुरु गरेदेखि अहिले यदि मेरो हेर्नुहुन्छ भनेदेखि अहिले म सबैभन्दा बढी एक्टिभ भएको छु। त्यो दुईटा कारणले मैले अघि मेरो अनुभव है, फेरि अरूको लागि लागु हुन्छ भनेर थाहा छैन। भनौँ न अलिकति 4 पैसा खर्च गर्नलाई अझ सजिलो बुझ्नु, 4 पैसा खर्च गर्नलाई पनि सकिन्छ। प्लस अहिले मसँग टाइम पनि छ। म आफैले साँझदेखि बिहानदेखि म 10 घन्टा 12 घन्टा काम नगरे पनि हुन्छ। अब म दिनभरि हार्मोनियम बजाएर बसे पनि हुन्छ भनेपछि दिस इज द मोस्ट फ्रुटफुल टाइम अफ माई लाइफ। म त्यसरी जान्छु। यति बेला एउटा गीत तपाईँको आवाजबाट फेरि सुन्छौँ। ठिक छ, मैले अघि नै देश सम्झेँ आफू चाहिँ। म त्यसपछि देशबाट यहाँ आइसकेपछि अनि मलाई त्यो लाग्यो, मान्छेले कतिले भन्नुभयो, मतलब डाइरेक्ट मलाई भन्नुभयो, तर मान्छेले भन्दैन छोडेर गयो, भागेर गयो, भौडाहरू यो त्यो खालको परिवेश। अनि त्यसलाई मैले लिएर एउटा मैले त्यो चाहिँ एउटा गीत मैले यहाँ यसो अब पुरै गीत गाएको भए त धेरै कुरा थियो, तर त्यो सुरुको स्थायीमै पनि मैले त्यो अलिकति उहाँहरूसँग त्यो गुनासो व्यक्त गरेको थिएँ। र यो गीत अहिले हाम्रो भूषण दाहाल जुन हुनुहुन्छ तपाईँ हाम्रो भिडियोकर्मी, उहाँले चाहिँ भिजुअलाइज गरिराख्नु भएको छ। ठ्याक्कै कोरोना आउनुभन्दा अगाडि मैले उहाँलाई दिएको थिएँ। अनि यो आएर अहिले रोकिरहेछ, तर यो भिजुअल डरै भएर आउँछ होला जस्तो गराएको छु। त्यो गीत म तपाईँलाई सुनाउँछु। भन्छौ रे देश छोडे जाने केब्नु तलाई, तिमीलाई भन्दा माटोको माया धेरै छ मलाई, तिमीलाई भन्दा माटोको माया धेरै छ मलाई। भन्छौ रे देश छोडेर जाने के भन्नु तलाई। यो चाहिँ यो गीत मिठो छ, हामीले धेरै सुनेको। मलाई पनि धेरै मन छोएको छ यो गीतले। यसले पनि प्रमाणित हुन्छ कि देशभन्दा जति टाढा हामी हुन्छौँ त्यति देशको माया हुन्छ भन्ने कुरो यो गीतले प्रश्न पारेको छ। अब हामी बसाइको पनि अन्तिमतिर आइपुगिसकेका छौँ। लगभग तपाईँ र मैले 20 मिनट मात्र कुरा गरौँ है भनेर आएको थियौँ। 27 मिनट त कटिहालेछ। यो कटिसकेपछि अब 30 मिनट त बोल्नै पर्यो होइन। अब तपाईँले हिजो तपाईँको एउटा नयाँ गीत मैले जुन मलाई पठाउनु भएको थियो, मैले सुने, एकदम राम्रो बनाउनु भएको छ। त्यसलाई अलिकति राम्रोसँग भिडियो बनाएर एक प्रकारको चाहिँ राम्रो व्यवस्थापन, बजार व्यवस्थापन, राम्रो च्यानलबाट हाल्नुभयो भने त्यो एकदम राम्रो गीत बनेको छ। अरू कतिवटा गीतहरू बनाउनु भयो, अब कतिवटा गीतहरू चाहिँ तपाईँले एकैचोटि ल्याउँदै हुनुहुन्छ दर्शक श्रोताको लागि? एउटा अब केही आज भोलिमा आएको छ। मैले त्यसलाई खासै अलि यो टाइम सेन्सिटिभ गीत भयो भनेर, मतलब यो कोरोनाको सेरोफेरोमा लेखेको हो। मैले अस्ति फेसबुकमा आफैले गाएर पनि मैले गरेको थिएँ। झन्डै 4000 मान्छेहरूले हेर्नु भएको छ यो 4-5 हप्तामा, विच इज भेरी गुड भन्छु म चाहिँ। किन मेरो धेरै कम हुनुहुन्छ फेसबुकमा, त्यही पनि 4000 भ्युज अलमोस्ट भएको छ, 39 जस्तो भएको छ। अब त्यो चाहिँ मैले आफैले गाउन अब सकिनँ, नेपाल जाने परिस्थिति थिएन। नेपालको एउटा राम्रो गाउने भाइ नयाँ हुनुहुन्छ, उहाँलाई गाउन लगाएको थिएँ, राम्रो गर्नुभएको छ। उहाँलाई अहिले नाम मैले फ्ल्यास गर्नु मिल्दैन, उहाँले अनुमति दिनुपर्ने हुँदो रहेछ, अनुबन्धित हुनुहुन्छ कतै। त्यो एउटा गीत। र अरू मैले अघि नै भने जस्तै एउटा भूपेन्द्रजीको माया प्रीति सम्बन्धी गीत पनि छ। धेरै जाति, धेरै धर्म, धेरै देख्ने देउता, मन्दिर मस्जिद जे भन्ने नि तिमी मेरो एउटा भनेर, सायद म त्यो आफ्नै भोकलमा रेकर्ड गर्छु होला, मैले आफैले एउटा सकिँदैन देश भुल्न, जहाँ सुकै गए पनि धड्किरहन्छ मुटुसँगै जति त्यो मैले आफैले लेखेको र आफैले सङ्गीत गरेको छु होला। त्यो दुईटा गीत पनि अहिले तयारीमा छ। र तपाईँले भनेको गीत चाहिँ म तपाईँलाई 2 लाइन सुनाइहालौँ।
यसलाई पर्दा उसले हेर्थ्यो मानवता थियो साथी यसलाई पर्दा उसले हेर्थ्यो मानवता थियो साथी यसपालि त ठुलै बज्र पर्यो मान्छे माथि पर्यो मान्छे माथि। यो चाहिँ अहिलेको समसामयिक जुन एक दिनमा रिलिज हुँदैछ म त्यो तपाईँहरूलाई अवश्य पठाइहाल्छु। यिनै कुराहरू हुन्। अब तपाईँ केही छ भने मलाई सोध्नुहोस्, नत्र भने सायद समयले पनि डाँडो काट्नु अन्तिम आइपुगिसकेका छौँ। अब चाहिँ किनभने अब 33 मिनट बोलिसक्यौँ र फेरि पनि हामी जोडिन्छौँ तपाईँसँग। यो मेरो दोस्रो इन्टरभ्यू हो। हामीले एउटा रेकर्डेड इन्टरभ्यू गरेका थियौँ र सबै कोलोराडोमा जोडिरहने एउटा नाम बसन्त लम्साल, एउटा सङ्गीतको राम्रो नलेज भएको, केही गरौँ भन्ने एउटा जोस जागर बोकेको हुनाले पनि जोडिरहन मन लाग्छ। र यदि जोडिएन भने पनि मलाई दर्शक श्रोताले पनि प्रश्न गर्नुहुन्छ बसन्त लम्साल चाहिँ के भयो, सम्बन्ध बिग्रियो कि भन्ने खालको प्रश्नहरू पनि आइरहन्छ। म भन्छु जोस सम्मान सबैले राम्रो गरौँ, सबैले एक्लो होइन सबैले राम्रो गरौँ, हरेक चिजमा इकोनोमिक हिसाबले, सामाजिक हिसाबले, साङ्गीतिक हिसाबले भन्ने मन बोकेको बसन्त लम्साल त्यही भएर पनि सबैको प्रिय भएको हुन सक्छ। र तपाईँको अब हरेक गतिविधि राम्रो होस्। यो असहज भन्दा पनि यो आजको चाहिँ यो इन्टरभ्यू अलिक व्यावहारिक जस्तो पनि भयो, पारिवारिक जस्तो पनि भयो होइन। त्यो हिसाबले पनि हाम्रो दर्शकलाई धेरैजनाले हेरिरहनु भएको छ अहिले, म देखिरहेको छु लाइभमा पनि। र हामी फेरि जोडिनेछौँ। तपाईँका गीत सङ्गीतहरू नयाँ नयाँ सुन्न पाऊँ। यो लकडाउन अझ तपाईँको लागि चाहिँ लम्बियोस् होइन। त्यही भएर पनि केही छ अन्तिममा दाइ तपाईँको हाम्रो दर्शक श्रोताहरूको लागि? सबै ठिकै छ सर। तपाईँले जुन मलाई सदस्यता राखेर तपाईँले मौका दिनुभयो यसलाई म साथै तपाईँप्रति आभारी छु। र प्लस तपाईँलाई शुभकामना पनि म दिन चाहन्छु। मैले हाम्रो जस्तो तपाईँले मेन्सन गर्नुभयो दोस्रो इन्टरभ्यू हो, यस्ता इन्टरभ्यू जति गर्छौँ हामीले हाम्रो आवाजमै गर्न पाऊँ। मैले भनेको तपाईँ बुझ्नुभयो, यो झाँगिँदै जाओस्, फैलिँदै जाओस्। हामीले गर्ने गीतहरू तपाईँकै हाम्रो आवाजबाट गर्दा पनि ल हामीलाई एउटा कन्फिडेन्स होस्, ल हाम्रै आवाजबाट गरौँ न भन्ने खालको। हुन त अपनी सदाशय त अहिले होला, तर पनि गर्नलाई म अलिकति इच्छुक छ, किनभने हामी अझै झाँगिँदैछौँ। त्यसैले तपाईँ पनि झाँगिएर संसारभरि पुग्नुहोस्। एउटा वान अफ द बेस्ट च्यानल तपाईँ कोलोराडोबाट सुरु गरेको तपाईँ बन्न सक्नुहोस्। टिम र तपाईँ सबै साथीहरूलाई मेरो पनि हार्दिक शुभकामना छ। सबैजना स्वस्थ बसौँ, सुरक्षित बसौँ, प्लस आफ्नो जे छ आफ्नो तर्फबाट गर्ने सृजना अथवा क्रिएसन जे छ त्यसलाई पनि कन्टिन्यू गरौँ। र तपाईँलाई थ्याङ्क यू अगेन। र यदि समय भएको भयो भने धन्यवाद दाइ। मेरो व्यक्तिगत तर्फबाट, हाम्रो आवाज होल टिमको तर्फबाट अहिले सबैजनाले आवाज गरिरहनु भएको छ, सबै हाम्रो टिमको तर्फबाट तपाईँलाई विशेष धन्यवाद। फेरि जोडिन्छौँ दाइ, यति बेला हामी छुट्टिन्छौँ दाइ। थ्याङ्क यू। बाई। Subscribe now and press